सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार सवारी साधन को नंबर प्लेट अत्याधुनिक इम्बोर्ड्स युक्त हुने भन्ने व्यवस्था रहेको छ। त्यसै अनुसार नेपाल सरकारले निर्णय गरेर नेपालभरि सञ्चालित सवारी साधनहरूमा इम्बोर्ड्स नम्बर प्लेट लागू गर्ने व्यवस्था गरेको छ। त्यही व्यवस्था अनुसार हामीले गर्नुपर्ने ठेक्का लगायतका सम्पूर्ण प्रक्रियाहरू कम्प्लिट गरी ठेकेदार कम्पनी मार्फत काम भइरहेको छ र आउने 2074 सँगसँगै नयाँ वर्षको बिहानी सँगसँगै सम्पूर्ण सवारी साधनहरूलाई इम्बोर्ड्स युक्त प्लेट वितरण गर्ने र त्यस्ता इम्बोर्ड्स युक्त प्लेटहरू सवारी साधनमा लगाइसकेपछि सवारी साधनहरू चोरी हुने, सवारी साधनहरू दुर्घटना हुने, सवारी साधनहरू हराउने या कुन सवारी साधन कहाँ कस्तो अवस्थामा छ भन्ने सम्पूर्ण जानकारी प्राप्त गर्न सकिन्छ। जुन इम्बोर्ड्स नम्बर प्लेट अहिले भएको प्लेटभन्दा अलिकता उठेको, प्रष्ट देखिने, विश्वस्तरीय र त्यो प्लेटमा हामी एउटा चिप्स लगाएका हुन्छौँ, त्यो चिप्सले त्यो सवारीको सम्पूर्ण विवरण दिन्छ र केन्द्रीय डाटा प्रणालीमा उसको विवरण प्राप्त भइरहेको हुन्छ, जसले गर्दा सवारी व्यवस्थापन पनि सहज हुने र सवारीको नम्बर प्लेट पनि विश्वस्तरीय हुने भएको भएर यो निर्णय कार्यान्वयनको अन्तिम चरणमा छ र काम सुचारू ढङ्गले अगाडि बढेको छ र नयाँ वर्ष सँगसँगै यो वितरण हुन्छ।